लडाकु शिविरमा भ्रष्टाचार भएको छैन दोषी देखिए जेल जान तयार छु प्रधानमन्त्रीको भनाई भ्रष्टाचार र कमिसनको जालो अन्त्य गर्न निरन्तर लागेको छु उप प्रधानमन्त्री श्रेष्ठको भनाई काठमाडौँ जाने यात्रु रामेछापमा अल्पत्र छाडेर लुक्लाको उडान महिला प्रहरीमाथि दुर्व्यवहार गर्ने महानगर प्रहरी प्रमुख पाण्डेमाथि भएन कुनै पनि कारबाही देउबासँग चुनाव हारेका सागरले डडेलधुरामा भाडा नतिरेको बारे मागे माफी बजेटमा कृषि र किसानलाई प्राथमिकतामा राख्ने प्रधानमन्त्रीको प्रतिबद्धता सगरमाथा आरोहणका लागि शिविरमा पुगेकी भारतीय पर्वतारोही महिलाको मृत्यु घट्यो सुनको मूल्य चाँदीको यथावत प्रधानमन्त्रीको आह्वान दलहरूलाई सच्याउने अवसर छ विगतका भ्रष्टाचारहरूको फाइल खोलाउँ बिस्कुट चाउचाउ लगायत एघार प्रकारका वस्तुको भन्सार बढाउने तयारी विश्वका शीर्ष दस ध्वनिको सूचीबाट बाहिरिए आम्बानी र अदानी रोजगारी सृजना गर्ने कार्यक्रमहरू सरकारको प्राथमिकतामा छन् प्रधानमन्त्री दाहालको भनाई जापानमा युवराज र नवराज बिग्रिएको बस बनाउन सहयोग गरिरहेका थिए ट्रकले ठक्कर दिएर लियो ज्यान काठमाडौँको भ्यू टावरमा पार्किङ खुला र भयस्कृट सिजन टूको फिनाले भोलि शुक्रबार कसले जित्ला उपाधि लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष उपस्थित भएको छु दर्शक प्रधानमन्त्री पुष्पकमल धाल प्रचण्डले माओवादी लडाकु शिविरमा भ्रष्टाचार भएको प्रमाणित भएमा जेल जान तयार रहेको बताएका छन् प्रतिनिधि सभाको बिहिबारको बैठकमा राप्रपा सांसद राजेन्द्र साईले राप्रपा सांसद ज्ञानेन्द्र साईले लडाकु शिविरमा भ्रष्टाचार भएको भन्दै प्रसङ्ग उठाउँदै छानबिनका लागि प्रधानमन्त्री तयार हो भन्ने प्रश्न गरेका थिए सांसद साईको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले लडाकु शिविरमा भ्रष्टाचार भएको प्रमाणित भएमा आफू जेल जान तयार रहेको बताएका हुन् कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु प्रधानमन्त्री दाहालले भने सबै चिज छानबिन गर्न सकिन्छ लडाकु शिविरको कुरा कपुकल्पित र पूर्वाग्रही छ लडाकु शिविरका कुरा राजनैतिक आग्रह र पूर्वाग्रहका साथ बेला बेला उठ्ने गरेको प्रधानमन्त्री दाहालले बताए गिजाप्रसाद कोइरेला प्रधानमन्त्री र रा, राम शरण महत अर्थमन्त्री हुँदा रुजु गरेर यो विषय टुङ्गाइएको उनको भनाइरहेको छ उनले लडाकुलाई लडा पैसा दिँदा व्यापक भ्रष्टाचार भयो भनेर आरोपका लागि आरोप लगाउने काम मात्रै भइरहेको पनि बताए यसअघि सांसद शैली प्रहरीले चार महिनादेखि तलब नपाएको पूर्व लडाकुको कोहुन रेकर्ड समेत नभएको जिल्ला जस्ता विषय उठान गर्दै प्रधानमन्त्रीलाई प्रश्न गरेका थिए लडाकु शिविरमा व्यापक भ्रष्टाचार भयो भन्ने छ विशेष समिति बनाएर छानबिन गर्न तपाईँ तयार हो उनले सोधेका थिए यस्तै त काठमाडौँ महानगरपालिकाका नगर प्रहरी कर्मचारीलाई गाली गुलैज गरी मानसिक तनाव दिएको छानबिन समितिले निष्कर्ष निकाले पनि महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई कुनै कारवाही नगरेको पाइएको छ गत माघ तेह्र गते छानबिन समितिले पाण्ड्रेले ती महिला नगर प्रहरीमाथि मानसिक रूपमा तनाव दिएको ठहर गर्दै बिस पेज लामो प्रतिवेदन बुझाएको थियो पीडित पक्षले भने आफूमाथि दुर्व्यवहार गरेको र आफ्ना श्रीमानमाथि पनि हातपात गरेको भन्दै महानगरकी उपप्रमुख सुनिता डङ्गोल र प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारी ज्यूसँग उजुरी दिएकी थिइन् त्यसमाथि कारवाही गर्न बनेको छानबिन समितिले पाण्डेसँग स्पष्टीकरण सोध्न र सचेत रहन सुझाव दिएको थियो तर साढे तिन महिना बित्दा पनि महानगरले त्यसमाथि कुनै चासो र कारवाही नगरेको पाइएको स्रोतले बताएको छ प्रतिवेदन पाएपछि प्रमुख प्रशासकीय अधिकृत वसन्त अधिकारीले राजुलाई स्पष्टीकरण सोधेर सचेत गराउने बताएका छन् स्रोतले भन्यो तर अहिलेसम्म कुनै पनि कारवाही भएकै छैन न त कुनै कारवाहीको प्रक्रिया अगाडि बढाउन प्रशासनले चासो देखाएको छ त्यस्तै यता सरकारले तरकारी बिस्कुट छाउछाउ सौन्दर्य र सामग्री खेलौना सहितका वस्तुको आयात घटाउने गरी व्यापार घाटा न्यूनीकरणका कार्ययोजना तयार पारेको छ नेपाल आफै उत्पादनमा सक्षम रहेका र कतिपय अवस्थामा नभई नहुने वस्तुको आयात छ महिनाभित्रै निरुत्साहित गर्ने गरी सरकारले राष्ट्रिय कार्ययोजना तयार पारेको हो केही समय सरकारले राष्ट्रिय कार्ययोजना तयार पारेको छ केही समय मन्त्री केही समयअघि मन्त्री परिषदबाट स्वीकृत उक्त कार्ययोजना अनुसार बजेटबाटै सकेसम्म धेरै विषय सम्बोधनको प्रयास हुने कार्ययोजना तयार गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय स्रोतले जनाएको छ मन्त्रालयकी प्रवक्ता मन्त्रालयकी सहप्रवक्ता उर्मिला केसीका अनुसार सकेसम्म बजेटबाटै र त्यसबाट सम्बोधन नभएका विषय मन्त्रालय लगायतका सिफारिसमा कार्यान्वयन हुँदै जानेछ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट नियमित अनुगमन र सहजीकरण हुने दावी गरिएको कार्ययोजनाबाट पहिलो छ महिनामा करिब एघार प्रकारका वस्तुको बजार महसुल वृद्धि गर्ने सरकारी योजना रहेको छ विभिन्न तालुक मन्त्रालय र विभागको सिफारिस र वाणिज्य मन्त्रालयको प्रस्तावमा अन्तर्राष्ट्रिय तथा क्षेत्रीय कानुनहरूसँग नबाजिने गरी आयातमा कडाई गर्न उपाय खोजिने कार्ययोजनामा उल्लेख गरिएको छ त्यस्तै अर्को प्रसङ्ग रामेछाप विमानस्थलमा यात्रु ओह्रालेर सोही जहाजले लुक्लाको उडान गरेको थियो अघिल्लो उडानमा काठमाडौँ जाने यात्रु भने रामेछाप विमानस्थलमा नै छाडिएको छ सीतायर रामेछापका स्टेसन इन्चार्ज सरोज घिमिरेले काठमाडौँको मौसमका कारण ड्राइभर्ट भएको जहाज रामेछापबाट काठमाडौँ जाने अनुमति नभएकाले यात्रुहरूलाई अर्को उडानको व्यवस्था गर्न नसकिएको बताएका छन् रामेछापका यात्रु लुक्ला हुँदै फेरि काठमाडौँ उडान गर्न पाउँथे तर सीतायरले त्यस्तो उडान गरेन आज होइन भोलिका लागि त्यस्तो उडान मिलाउन सकिन्छ घिमिरेले भने जहाजमा उन्नाइसजना यात्रु रहेको र एकजना बाहेक सबै विदेश यात्रु रहेका थिए यसै त गत मंशुप चार गति भएको प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबासँग प्रतिस्पर्धा गरेर चर्चामा आएका स्वागत ढकाल अहिले बार, कोठा भा को को कोठा भाडा नतिरेको विषयले चर्चामा छन् केही संसार माध्यमले त्यही चुनावका बेला डडेलधुराको अमरगढी नगरपालिका पाँच विद्युत रोडमा कोठा भाडामा लिएका ढकालले आठ महिनादेखिको भाडा नतिरेको र कोठामा ताला लगाई सम्पर्कविहीन भएको भनी समाचार लेखेपछि उनले खण्डन गरिरहेका छन् यसअघि भिडियो सन्देश मार्फत आफू युद्धको समाचार खण्डन गरेका ढकालले पुनः ट्विट गरेर आफूहरू आफूमा अन्जानमा गल्ती भएको भए क्षमा दिन आग्रह पनि गरेका छन् आज बिहिबार सुनको मूल्य पुनः घटेको छ नेपाल सुनसनी व्यवसाय महासंघका अनुसार आज छापावाला सुन तोलामा तीन सय रुपियाँले घटेर एक लाख नौ हजार सात सय रुपियाँ कायम भएको छ अघिल्लो दिन बुधबार मात्रै प्रति तोला एक लाख नौ हजार पाँच सय रुपियाँमा कारोबार भएको तेजापिसुन आज प्रतितुला एक लाख नौ हजार दुई सय रुपियाँमा कारोबार भएको नेपाल सुनसादी व्यवसाय महासङ्घले जनाएको छ त्यस्तै चाँदी प्रतितुला एक हजार तिन सय सत्तरी रुपियाँमा आज कारोबार भइरहेको छ त्यस्तै त पुराना बस पार्कमा निर्माणाधीन काठमाडौँ भ्यूठावरमा पार्किङ खुला भएको छ था। भ्यू टावरको अन्डरग्राउन्डमा चार पाङ्रे साना सवारी सा साधन र मोटरसाइकलका लागि पार्किङ खुला भएको हो काठमाडौँ महानगरपालिकाले शुक्रबारदेखि भ्यू टावरको अन्डरग्राउन्डमा चार पा चार पाङ्रे साना सवारी साधन र मोटरसाइकलका लागि पार्किङ खुला गरेको बताइएको छ भ्यू टावरको निर्माण कार्य दुई हजार त्रिहत्तर साउनबाट सुरु भएको बताइएको छ उक्त भ्यू टावरको निर्माण कार्य अहिलेसम्म पनि भइरहेको छ त्यस्तै त बागमती प्रदेशमा लम्की स्किन रोगको प्रकोप फैलिएको छ प्रकोपबाट प्रको, प्रदेशका तेह्रवटै जिल्लामा गरी कुल दुई सय साठीवटा पशु मरेका छन् पशु चौपाइमा काँची पुच्छर विपरीतका भाग पेट थुन लगायतका शरीरका विभिन्न भागमा गिर्खा देखा पर्ने उच्च ज्वरो आउने कचेरा लाग्ने सिगान बग्ने तथा मुखबाट फिज निकाल्ने र अन्त्यमा मृत्यु हुने गरेको छ पशु चौबाय भत्ता भज मर्न थालेपछि किसानहरू चिन्तित रहेका छन् कृषि तथा पशुपंक्षी विकास मन्त्रालय बागमती प्रदेशको तथ्याङ्क अनुसार प्रदेशका तेह्र जिल्लामध्ये सबैभन्दा बढी मकवानपुरमा एक सय सन्तानब्बेवटा गाई मरेका छन् त्यस्तै सिन्धुलीमा सडचालिस नुवाकोटमा दस काठमाडौँमा चार र काउरीमा दुईवटा गाई मरेको मन्त्रालयका सूचना अधिकारी अनुप अधिकारीले जानकारी दिएका छन् उनका अनुसार लम्पी स्किन रोगबाट सबैभन्दा बढी प्रभावित जिल्ला मकवानपुरमा मात्र चार हजार आठ सय पैँतिसवटा गाई मा संक्रमण पुष्टि भएको बताइएको छ त्यस्तै त टर्कीमा राष्ट्रपति रेसेप तैयेफ एर्दोगानले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनी समकक्षी भोलोदिमिर जोलेन्स्की र संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसलाई सम्झौता लम्ब्याउनु भूमिका खेलेको र आफूले यसको समन्वय गरेको बताए किब संयुक्त राष्ट्रसङ्घको समर्थन प्राप्त रुस र युक्रेन युक्रेनबीचको खाद्यान्न सम्झौतालाई दुई महिना थप गर्ने सहमति भएको छ टर्कीका राष्ट्रपति रेसेप तैयेफ एर्दोगानले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन युक्रेनी समकक्षी भोलोदिमिर जोलेन्सकी संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेर्सलाई सम्झौता लम्ब्याउन भूमिका खेलेको र आफूले यसको समन्वय गरेको बताए हाम्रो देशको प्रयास हाम्रा रुसी मित्रहरूको समर्थन र युक्रेनी मित्रहरूको योगदानले ब्ल्याक सीको अन्न सम्झौतालाई थप दुई महिना लम्ब्याउने निर्णय गरिएको छ एर्दोगानले राष्ट्रिय टेलिभिजन मार्फत दिएको भिडियो जानकारीमा उल्लेख गरिएको छ त्यसै त प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी वर्षको नीति तथा कार्यक्रममा रोजगारी सृजना गर्ने कार्यक्रमहरूलाई प्राथमिकतामा राख्ने बताएका छन् प्रतिनिधि सभाको बिहिबारको बैठकमा भएको प्रश्नोत्तर श्रृङ्खलामा हिमालय सांसद पदमगिरीको प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री दाहालले विदेशी लगानीलाई प्राथमिकता दिँदै सरकार र निजी क्षेत्रको साझेदारीमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी रोजगारी सृजना गर्ने कार्यक्रमहरूलाई सरकारले प्राथमिकतामा राखेको बताए दुई हजार महाभूकम्प कोभिड नाइन्टिनको प्रभाव अन्तर्राष्ट्रिय आर्थिक मन्दी लगायत कारणले देशको अर्थतन्त्र कमजोर बनेको हामी सबैलाई थाहा छ कर्दो दरमा राजस्व परिचालन भएको र पुँजीगत खर्चमा अपेक्षित सुधार हुन नसकेको अवस्था रहेको छ प्रधानमन्त्री दाहालले भने अर्थतन्त्रका यस्ता चुनौतीहरूलाई सम्बोधन गर्न वित्तीय मौद्रिक तथा क्षेत्रगत नीति तथा कार्यक्रमहरूमा आवश्यक सुधार गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्न सरकार प्रयत्नशील रहेको छ सरकारले विदेशी लगानीलाई प्राथमिकतामा दिँदै निजी क्षेत्रको साझेदारीमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी रोजगारी सृजना गर्ने कार्यक्रमहरूलाई का प्राथमिकतामा राखेको छ त्यस्तै त उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजु ट्रोसले कमिसन र भ्रष्टाचारको जाल तोड्न सरकार निरन्तर लागि परेको बताएका छन् नेकपा माओवादी केन्द्र निकट प्रयास समन्वय समितिका सदस्य तथा पूर्वासमा कार्यरत नेपाली बुद्धिजीवीसँग आज भएको भेटभाचमा उनले भ्रष्टाचारको जालो भत्ताभुङ्ग पार्न आफू निरन्तर लागि परेको बताएका छन् यसमा नेपाली डायसपुरा को पनि साथ चाहिएको बताएका छन् उप प्रधानमन्त्री श्रेष्ठले कमिसन र भ्रष्टाचारको अन्त्य नगरी आर्थिक समृद्धि र देश विकास गर्ने कुरा सम्भव नरहेको उल्लेख गर्दै भ्रष्टाचार र अनियमिततामा संलग्न जोसुकै भए पनि सरकारले नछाड्ने दृढता व्यक्त गरे प्रमाण पुग्ने जो दोषी जोसुकै भए पनि सरकारले छाड्दैन उनले भने अनावश्यक र सस्तो लोकप्रियताका लागि तथ्य र प्रमाणित बिना सरकारले कसैलाई पनि छुँदैन उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा निर्दोष नपरुन् भन्नेमा सरकार सचेत रहेको बताएका छन् छानबिनलाई निष्कर्षमा पुर्याउन आफूलाई प्रधानमन्त्री पुष्पकमल धाल प्रचण्डले दह्रो साथ दिएको उप प्रधानमन्त्री श्रेष्ठको भनाइ रहेको छ त्यस्तै त प्रधानमन्त्री पुष्पकमल धल प्रचण्डले अहिलेसम्म भएका विगतका ठूला भ्रष्टाचारको फाइल खोल्ने बताएका छन् सदनमा सांसदहरूले राखेको प्रश्नको जवाब दिँदै उनले नक्कली भुटानी शर्वी प्रकरण मात्र होइन अन्य ठुला ठुला विवादित घटनाको छानबिन हुन्छ सम्पत्ति शुद्धिकरणको केसलाई पनि छानबिन गरेर दोषीलाई कारवाही गर्छौँ राजस्वमा भएको खेललाई छानबिन गर्ने कुरा त्यस्तै ते पुँजी बजारमा भएका सेटिङलाई पनि भत्काउने काम सुरु गरेका छौँ भ्रष्टाचारको विषयमा आवश्यक परे ऐन संशोधनदेखि निर्माणलाई पनि अगाडि बढाउने बताए संस्थागत भ्रष्टाचारको कारणले दे देश अप्ठ्यारो ठाउँमा गएको बताए उनले राजनैतिक दलहरूलाई आफूलाई सच्याउन अवसर भएकाले राजनैतिक दललाई एकजुट हुन पनि आह्वान गरेका छन् त्यसैता टेलिभिजन रियालिटी सो भाइस स्किड्सको ग्रान्ड फिनाले शुक्रबार हुँदैछ उपाधिका लागि चारजना फाइनलिस्टले प्रतिस्पर्धा गर्नेछन् प्रतिस्पर्धा गर्ने भएका छन् दर्शकले फिनालेको दिन बेलुकासम्म आफूलाई मनपर्ने प्रतियोगितालाई प्रतिस्पर्धीलाई भोट गर्न सक्नेछन् चारजना कोच दुई दुई गरी आठजनाले फिनालेमा प्रतिस्पर्धा गर्नेछन् जसमा टिम प्रविसा अधिकारीबाट अग्रिमा रिजाल र अर्णव वन त्यस्तै टिम प्रमोद खरेलबाट स्पन्दन सुब्बा र रिजन डाङ्गीले प्रतिस्पर्धा गर्नेछन् टिम मिलन नेवारबाट सृष्टि लामा र निशित बिके तथा टिम सुशान्त केसीबाट निहारिका खड्का र परीक्षा परिश्रा परिश्रा वास्तोलाले फिनालेमा प्रतिस्पर्धा गर्नेछन् त्यस्तै आजको अन्तिम समाचार विश्वका शीर्ष अरबपतिहरूको सूचीमा कडा प्रतिस्पर्धा भइरहेको छ एकातिर इलोन मक्सले बर्नार्ड अर्नाल्डसँग पहिलो नम्बरको कुर्सीमा पुनः कब्जा गरेपछि प्रतिस्पर्धा गरिरहेका छन् भने अर्कोतर्फ अमेजोनका जेफ वेजोसले मक्सलाई पछाडि छाड्ने प्रयास गरिरहेका छन् यसैबीच लामो समयसम्म अरबपतिहरूको सूचीको शीर्ष दसमा संलग्न भारतीय उद्योगपति गौतम अडानी मुकेश अम्बानी दुवै अहिले सूचीबाट बाहिरिएका छन् यस वर्ष अमेरिकी सर्ट सेलर हिन्ड्रनबर्गको अनुसन्धान प्रतिवेदन सार्वजनिक भएपछि गौतम अडानीको साम्राज्य धनीको सूचीबाट चौथो स्थानबाट सडतिसौँ स्थानमा पुगेका हुन् अफ दर्शक यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला नमस्कार